देश विदेशमा बस्नुभएका मेरा शुभचिन्तक ख्रीष्ट येशूमा विश्वास गर्ने दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। असीमित जीवन कार्यक्रम जब दैनिक रूपले प्रसारण हुन्थ्यो त्यति बेलामा यहाँहरू सबैसँग प्रत्यक्ष भेटघाट र संगति गर्न पाउँदा धेरै खुसी लाग्थ्यो। तर परिस्थितिले अलि फरक मोड लिएको कारण यहाँको सामनेमा निरन्तर आउन नसकेको अवस्थामा तपाईहरुले पठाउनु भएका सन्देशहरू लेखेर बोलेर पठाउनु भएका सन्देश, उत्साहका वचन, प्रार्थना यी सबैको लागि म धेरै धन्यवादी छु। आशा छ आगामी दिनमा परमेश्वरले अझ सशक्त रूपमा यो अनलाइनको माध्यमबाट प्रत्यक्ष संगति गर्न बाटो खोल्नुहुनेछ, ढोका खोल्नुहुनेछ। तबसम्मको लागि मलाई विश्वास छ तपाईहरु जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, प्रभुको अनुग्रहमा सुरक्षित नै हुनुहुन्छ होला। यो प्रत्यक्ष भेटघाट हुन नसके पनि बेला बखतमा भिडियो लिएर आउँछु भनेर वचन त दिएको थिए, तर त्यसमा पनि म निरन्तर रूपले सफल हुन सकेको छैन, मलाई माफ गर्नुहोला। आज म यहाँको सामनेमा छोटो सन्देश लिएर आएको छु जो मेरो आफ्नै लागि नै महत्त्वपूर्ण छ र मलाई विश्वास छ यदि यो मेरो लागि महत्त्वपूर्ण थियो भने अवश्य पनि यसले तपाईलाई पनि आशिष दिनेछ। अनि त्यो मेसेजको शीर्षक नै अंग्रेजीमा यसरी भन्ने मन लागेको छ, व्हाट टु डू व्हेन आई डोन्ट नो व्हाट टु डू। अर्थात् जब जीवनमा मैले के गर्ने मलाई थाहा हुँदैन त्यति बेलामा के गर्ने, जब जीवनमा उपाय नै हुँदैन त्यति बेलामा के गर्ने, जब अगाडि जाने बाटो नै देखिँदैन त्यति बेलामा के गर्ने, जब परिस्थिति यस्तो आइदिन्छ जसबाट उम्किने कुनै उपाय हाम्रो हातमा हुँदैन त्यति बेलामा के गर्ने। मित्र, परिस्थिति कुनै पनि बेलामा चौपट हुन सक्छ, हाम्रो बसभन्दा बाहिर जान्छ। तर त्यति बेलामा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसले के गर्ने? यो एउटा हाइपोथेटिकल क्वेश्चन के भन्छ, यो विचाराधीन के भन्छ, यो कल्पनाको प्रश्न होइन, यो जीवनको वास्तविक प्रश्न हो। कारण मेरो आफ्नै जीवनमा धेरै पटक म यस्तो स्थितिमा उभिएको छु, म यस्तो चौबाटोमा धेरै पटक उभिएको छु जतिखेर कता जानेको थाहा थिएन, दायाँ देब्रे अघि पछि। त त्यस्तो स्थितिमा मैले कसरी आफ्नो जीवनलाई यहाँसम्म ल्याउन सकेको छु र यो बडो रहर लाग्दो तरिकाले हाम्रो असीमित जीवन कार्यक्रम दैनिक रूपले चलेको थियो। तर अचानक मेरो शरीरमा उतार चढाव आयो, परिस्थितिहरू बसभन्दा बाहिर गए। त्यति बेलामा पनि त्यो प्रश्न आयो र विगतका धेरै अनुभवहरू छन् जतिखेर म यस्तो स्थितिमा उभिएको थिएँ जहाँ मैले सोध्नु म के गरौँ मलाई थाहा छैन। अब म मेरो आफ्नो ज्ञान, बुद्धि, ताकत, बल, क्षमता सबै प्रयोग गरेर पनि थाकिसके। म यो परिस्थितिलाई अब नियन्त्रण गर्न सक्दिनँ, म के गरौँ। त्यस्तो स्थितिमा पनि मेरो जीवनमा परमेश्वरले बडो उदयको अनुग्रहको काम गर्नुभएको छ। मलाई कहिले पनि परमेश्वरले चौबाटोमा छोड्नु भएको छैन मित्र। चाहे त्यो शारीरिक समस्या होस्, चाहे त्यो आर्थिक समस्या होस्, चाहे त्यो शत्रुहरूको घेरामा परेको समस्या होस्, परिस्थितिहरू नाजुक भएको, चर्चमा आएका समस्याहरू, परिवारमा आएका समस्याहरू, हर परिस्थितिमा जब म चौबाटोमा उभिएर अब कता जाने मलाई थाहा छैन, म के गरौँ भन्ने अवस्थामा कसरी चाहिँ अगाडि जान सक्छौँ त भन्ने कुराको मेरो व्यक्तिगत अनुभवलाई जस्ताको तस्तै बाइबलको एउटा खण्ड छ त्यसले बडो राम्रोसँग प्रस्तुत गरेको छ। म त्यही अध्याय यहाँको सामनेमा प्रस्तुत गर्न चाहन्छु। त्यो हो दोस्रो इतिहास 20 अध्याय। दोस्रो इतिहास 20 अध्यायको 1 देखि 30 पदमा यो घटना बडो गजबले प्रस्तुत गरिएको छ, जहाँ हामीलाई
जब के गर्ने भन्ने थाहा हुँदैन त्यति बेलामा यो व्यक्तिले के गरेको थियो, त्यो समुदायले के गरेको थियो, जसको फलस्वरूप उनीहरूको जीवनमा परमेश्वरको महान अनुग्रहको काम भयो। अनि त्यो चाहिँ हो राजा यहोशापातको उदाहरण। दोस्रो इतिहासको 20 अध्यायमा यहोशापातको जीवनमा पनि यस्तो समस्या आयो जतिखेर उनलाई पनि थाहा भएन के गर्ने। तर उनले के गरे त? आउनुहोस् हामी यो अध्यायबाट सरसर्ती पढ्दाखेरि तपाईँ र मेरो जीवनमा पनि यस्तो परिस्थिति आएको खण्डमा यदि यहोशापातको उदाहरणलाई हामीले पछ्यायौँ भनेदेखि हाम्रो जीवनले पनि चौबाटोबाट कुन बाटोमा जाने भनेर दिशा पाउनेछ, परमेश्वरको अगुवाई अनुभव गर्नेछ, आश्चर्यको काम हुनेछ र हामी फर्केर हेर्दाखेरि भन्नेछौँ, हे परमेश्वर तपाईँले कति ठुलो अनुग्रह गर्नुभयो। यदि तपाईँले मलाई सम्हाल्नु भएको थिएन भने त म त सिद्धिसकेको थिएँ प्रभु। म त मेरो जीवनको शक्ति, ताकत, बल, ज्ञान, बुद्धिको साधन र स्रोतको अन्तिम घडीमा आइसकेको थिए। त्यसै कारण मित्र, तपाईहरु आज देश विदेशमा जहाँ हुनुहुन्छ, जवान, अधवैंसे, बुढेसकालमा लागेको व्यक्ति भए तापनि परमेश्वर सदाकाल समान हुनुहुन्छ र यदि राजा यहोशापातको जीवनमा उहाँले यो काम गर्नु भएको थियो भने आज तपाईँ र मेरो जीवनमा पनि उहाँले त्यो गर्नुहुन्छ। आउनुहोस् हामी यो पहिला पढेर यहोशापातको समस्या के रहेछ त 1 र 2 पद हामी हेरौँ। यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। यहोशापातलाई यो समाचार सुनाइयो कि एक ठूलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाईँ गर्न आइरहेछ र हासेसोन तमार अर्थात् एन गदीमा पुगिसकेको छ। यो बडो विपदको समाचार थियो यहोशापातको लागि। एउटा साधारण राज्यको निम्ति 3वटा 4वटा देशहरू मिलेर कुनै अग्रिम सूचना बिना नै शत्रु गेटकै सामनेमा आइपुग्यो। अनि फलस्वरूप 12 पदमा त राजाले जब प्रार्थना गरेको छ त्यो हामी हेरौँला। 12 पदमा यस्तो स्थितिमा उहाँले भन्छ, हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठूलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। राजा यहोशापातले स्वीकार गर्दैछन्, यो महान सैन्य दलको सामना गर्ने हामीसँग कुनै शक्ति छैन। त्यति मात्र होइन, हामीले के गर्नुपर्ने हो, यहाँ त जे गर्नुपर्ने हो लेख्या छ, जे गर्ने के गर्ने ठिकै होला। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ। यही हो मेरो मुख्य विषय। हामीले के गर्नुपर्ने हो कतिखेर हामी जान्दैनौँ। जीवनको अन्तिम घडीमा आइपुगेका हुन सक्छौँ। त्यति बेलामा के गर्ने त? यहोशापात यस्तो स्थितिमा छन् जहाँ समस्या यस्तो आयो जो उनको बसभन्दा बाहिर गयो र अब उनको ताकत, बल, ज्ञान, बुद्धि र शक्तिले समाधान गर्न सकिने अवस्था नभएको देखेर यहोशापातले के गरे त भन्ने कुरा 3 पदबाट हामी हेरौँ। 3 र 5 पद, 3 देखि 5 हेरौँ। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। अब याद गर्नुहोस्, सैन्य दल सामनेमा आइसकेको छ, आफ्नो पराजय निश्चित छ, आफ्नो विनाश निश्चित छ। त यस्तो स्थितिमा सेना तयार गर्नुको सट्टामा, सम्झौता गर्नको लागि दूतहरू पठाउनुको सट्टामा, आत्मसमर्पण गर्नुको सट्टामा राजा यहोशापातले एउटा गजबको निर्णय गर्दछन्। अनि त्यो निर्णय हो परमेश्वरलाई खोज्नु। यसको मतलब परमेश्वर हराएको होइन कि परमेश्वर कहाँ गुहार माग्न जानु, भन्नु, हे परमेश्वर मलाई थाहा छैन म के गरौँ, हे परमेश्वर म यस्तो स्थितिमा आइपुगेँ, अब मेरो अर्को कुनै उपाय सामनेमा म देख्दिनँ। उनले परमेश्वरलाई खोज्ने, परमेश्वरको अगुवाई खोज्ने अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक शहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। यहुदा र यरुशलेमका सभाको सामुन्ने परमप्रभुका मन्दिरको नयाँ चोकको अगाडि खडा भएर यहोशापातले भने अथवा प्रार्थना गरे। त
जब जीवन दोसाँधमा आउँछ, हामी दो बाटोमा आउँछौँ, दायाँ र देब्रे जाने थाहा हुँदैन, परिस्थितिले घेरेको हुन्छ, त्यति बेलामा नम्र भएर आत्मसमर्पण गरे जस्तै, हे परमेश्वर म जान्दिनँ अब के गर्ने हो। कहिलेकाहीँ मित्रहरू हामीलाई लाग्न सक्छ म त बलवान छु, मेरो जीवनमा त यस्तो परिस्थिति आउँदैन, यो त फलानुको समय जीवनमा मात्रै आउँछ। धेरै वर्ष पहिला म भर्खरै हामीले बिहा गरेर सेवाकाईमा लागेको बेला मेरो श्रीमती निकै बिरामी भएको थियो। अनि जुन मण्डलीमा म सेवा गर्दै थिएँ त्यहाँको मुख्य पास्टरले हामीलाई मद्दत गर्नुको सट्टामा विभिन्न ठाउँमा उदाहरण दिएछ, फलानुलाई देख्नुहोस् उसको श्रीमती यति धेरै बिरामी छ, ऊ मर्छ पनि होला, किनभने तिनीहरूले मेरो विरुद्धमा आवाज उठाएको छ। किनभने मैले त्यो पास्टरका कतिपय गतिविधिहरू मन नपराएको कारण मैले स्पष्ट बताइदिएको थिएँ। अब त्यो डिनोमिनेसनमा पास्टरले गरेको गल्ती देखाउनु भनेको महापाप गर्नु रहेछ, आफूलाई थाहा भएन, जवान थिए, जोश थियो। फलस्वरूप श्रीमती बिरामी भयो र निकै नाजुक अवस्थामा थियो। त त्यस्तो स्थितिमा जुन व्यक्तिको मुनि बसेर तपाईँ काम गर्दै हुनुहुन्छ, जसले सहायता गर्नुपर्ने हो, उसैले आएर खुची राम्रो भएछ, अब यसले मेरो कुरा के भन्छ, मेरो विरोध गरेको थियो, मेरा गलत कार्यहरू देखाउन खोजेको थियो, अहिले परमेश्वरले यसलाई दण्ड दिएको छ। यस्ता स्थितिहरू आउँछन् कहिलेकाहीँ, आफ्नै मानिसहरूबाट आक्रमण हुन्छ। परिवारले तपाईँको विरुद्धमा पाइला चाल्न सक्छ, साथीभाइहरूले धोका दिन सक्छन्, शरीरमा अचानक रोग आउन सक्छ। किनभने माटोको शरीर हो, यो कुनै पनि बेलामा अहिले तपाईँ जतिसुकै बलवान भए पनि यदि त्यस्तो स्थिति आइपरेको खण्डमा के गर्ने त भन्दाखेरि यहोशाफातको उदाहरणबाट उहाँले परमेश्वरको अगुवाई खोज्ने अठोट गर्नुभयो, निर्णय गर्नुभयो। भिक्टर फ्र्याङ्कल भन्ने एउटा यहुदी मनोवैज्ञानिक शास्त्री हुन्थ्यो, जो नाजी जर्मनीमा पक्रिएर नाजीहरूको क्याम्पमा मृत्यु पर्खेर बसेका थिए। अनि त्यो कन्सन्ट्रेसन क्याम्पभित्रै बस्दा बस्दै धेरै अरू लाखौं मान्छेहरू मरिरहेको देखेको अवस्थामा उनले त्यसपछि एउटा किताब लेखेको छ, जो विश्व प्रख्यात किताब हो, म्यान्स सर्च फर मिनिङ, अथवा मानिसको जीवनको अर्थको खोजी गरिरहेको मानिसको खोज। अनि उनले त्यो किताबमा यसरी भन्नुभएको छ कि मानिसले तपाईको स्वतन्त्रता हरण गर्न सक्छ, तपाईलाई कैदी बनाउन सक्छ, तपाईको खेदो खन्न सक्छ, तपाईको बोल्ने हक पनि छिनेर लैजान सक्छ, जिउने हक पनि छिनेर लैजान सक्छ, तर तपाईको निर्णय गर्ने, सोच्ने हक चाहिँ छिन्न सक्दैन। तपाईको मगजमा तपाईले कस्तो सोचाइ राख्नुहुन्छ त्यो निर्णय गर्ने हक चाहिँ छिन्न सक्दैन। अनि उनले आफ्नो उदाहरण यसरी भन्छन्, जब नाजीहरूले उनलाई ताडना दिन्थे, उनको हातमा सियो घोचिन्थ्यो, दुःख दिइन्थ्यो, त्यति बेलामा त्यो दुःखलाई नै केन्द्र बनाउनुको सट्टामा, ती नाजीहरूप्रति एक किसिमको तितोपना राख्नुको सट्टामा उनले भन्थे, म मेरो मगजमा युरोपका अरू देशमा घुमेर विभिन्न विश्वविद्यालय, उहाँ एउटा विद्वान व्यक्ति, प्रोफेसर जस्तो व्यक्ति, विश्वविद्यालयमा गएर नाजीको दुष्टताको बारेमा बताउनु पर्नेछ, म बाँच्नु पर्छ र यहाँबाट निस्केर विश्वलाई नाजीको दुष्टताको बारेमा बताउनु पर्छ भनेर उहाँले, जब नाजीहरूले उनको शरीरलाई दुःख दिन्थे, त्यति बेलामा उनको मस्तिष्क त्यो शरीरबाट पनि बाहिर गए समान उनी चाहिँ आफ्नो कल्पनामा युरोपका विभिन्न विश्वविद्यालयका कक्षा कोठामा विद्यार्थीलाई पढाइरहेको विचार गर्दथे। तर त्यसैले उनले भन्छ कि यस्तो निर्णय गर्ने शक्ति कसैले पनि तपाईँ र मबाट छिनेर लान सक्दैन। हो, परिस्थितिहरू एकदमै बसभन्दा बाहिर हुन सक्छ, मानिसहरूले तपाईँको ज्यान लिइरहेको हुन सक्छ। मानिलिउँ तपाईँ ख्रीष्ट येशूको विश्वासको कारण, येशूमा विश्वास गरेको कारण सरकारले तपाईको सर्वस्व हरण गर्यो, मानिलिउँ तपाईलाई 20 वर्ष जेलै हालिदियो अथवा फाँसी नै दियो भने पनि
त्यति बेलामा फाँसीमा जाँदाखेरि पनि तपाईँ र मेरो निर्णय कस्तो खालको विचार, त्यो निर्णय गर्ने शक्ति चाहिँ हाम्रै बसमा छ। त्यसै कारण जब यहोशापातको चारैतिर अन्धकार छ, त्यति बेलामा उनले एउटा निर्णय गरे, त्यो हो परमेश्वरको अगुवाई खोज्ने। अनि त्यो अगुवाईको लागि उहाँले आफू मात्र भएन कि आफ्नो सारा देशवासीलाई पनि आह्वान गर्नुहुन्छ। त कहिलेकाहीँ तपाईहरु मेरो जीवनमा के गर्ने केही थाहा भएन अनि परमेश्वरको खोजी गर्नु, बाइबल पल्टाउनुहोस्। यहाँ उहाँहरू मन्दिरको अगाडि जान्छन्, तपाईँ मण्डलीमा जानुहोस् अथवा घरेलु संगतिमा जानुहोस् अथवा आफ्नै घरको गोप्य कोठामा जानुहोस्, परमेश्वरको वचन खोल्नुहोस्। र यदि एक्लै सकेन भने साथीभाइ परिवारका सदस्यहरू हुन्छन् कि कोही मित्रहरूसँग मिलेर पनि प्रार्थना गर्नुपर्ने। परमेश्वरलाई खोज्नको लागि परमेश्वरको अगुवाई खोज्नु नै पहिलो विजयको खुड्किला हो। कहिलेकाहीँ जब जीवनमा दुःखै दुःख आउँछ, परिस्थितिहरू बसभन्दा बाहिर जान्छन्, हामी परमेश्वरलाई खोज्नुको सट्टामा परमेश्वरसँग रिसाउँछौँ, गनगन गर्छौँ, किन मेरो जीवनमा यस्तो भयो, मलाई किन, मैले के गल्ती गरेँ प्रभु, मैले तपाईको लागि के गरिन, र हामी घुर्की लाउन थाल्छौँ। मित्र, जब तपाईको जीवनमा के गर्ने हो थाहा छैन भन्ने अवस्था आउँदाखेरि परमेश्वरलाई घुर्की लाउनुको सट्टामा, परमेश्वरसँग रिसाउनुको सट्टामा आफैलाई नम्र बनाएर, हे परमेश्वर, म त मेरो तागत बलको अन्तिम घडीमा आइपुगेको छु, परिस्थितिहरूले मलाई गाँजिसकेको छ, तपाईँ परमप्रभु बाहेक मेरो अर्को कोही पनि छैन, मलाई थाहा छैन मैले के गर्ने हो, हे परमेश्वर मलाई सहायता गर्नुहोस्, मलाई मद्दत गर्नुहोस्। सायद यो तपाईको आफ्नो गल्तीको कारण पनि भएको हुन सक्छ मित्र, अरूको गल्तीको कारण होइन, मात्र होइन, परिस्थिति बाहिरबाट मात्र होइन। कहिलेकाहीँ हामी आफ्नै गल्तीले गर्दाखेरि, आफ्नै अनाज्ञाकारिताले गर्दाखेरि, आफ्नै पापले गर्दाखेरि यस्तो स्थितिमा पनि हामी आइपुग्छौँ। अनि त्यति बेलामा पनि हे परमेश्वर, मैले धेरै भुल गरिसकेँ, म पापले भरिएको व्यक्ति हुँ, अब मैले कसरी यसबाट बाहिर निस्कनु पर्ने हो यो मलाई थाहा छैन, हे परमेश्वर मलाई सहायता गर्नुहोस्। यो चित्कार तपाईँ र मेरो मुखबाट निस्कने बित्तिकै स्वर्गको परमेश्वर साह्रै खुसी हुनुहुन्छ भन्ने कुरा यो उदाहरणबाट पनि हामी देख्छौँ, बाइबलका थुप्रै अरू उदाहरणबाट पनि हामी देख्छौँ, र तपाईँ र मेरो जीवनमा पनि त्यो कुराहरू घटेका हुन सक्छन्। यसकारण अब यहोशापातले कसरी प्रार्थना, कसरी खोजे त परमेश्वरलाई, हेर्नुहोस् 5 पदबाट पढौँ। यहुदा र यरुशलेमका सभाको सामुन्ने खडा भएर यहोशापातले भने, हे परमप्रभु, हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ, तपाईँकै हातमा शक्ति र बल छन्, तपाईको सामना गर्ने कोही छैन। यहोशापातले परमेश्वरलाई चिनेको छ। हिब्रू 11:6ले बडो स्पष्टसँग भन्छ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन, र जो उहाँ कहाँ आउँदछ त्यसले उहाँ हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भनेर पक्का विश्वास गर्नुपर्छ। त्यहाँनिर उहाँ हुनुहुन्छ भन्ने कुरो कस्तो छ भने परमेश्वरलाई चिन्नुपर्छ, परमेश्वरको सही प्रकारको प्रकाश हामीमा आएको हुनुपर्छ। यहोशापातले परमेश्वरलाई चिनेको रहेछ र परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जानेर उनी त्यो प्रार्थनाको लागि अगाडि जान्छन्। अब 7 पदमा हेर्नुहोस्, हे हाम्रा परमेश्वर, के तपाईले नै आफ्ना प्रजा इजरायलको सामुबाट यस देशका बासिन्दाहरूलाई धपाउनु भएको र आफ्ना मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति त्यो दिनुभएको होइन? तिनीहरू त्यसमा बास बसेका छन् र तपाईका नाउँको निम्ति यसो भनेर एउटा वासस्थान बनाएका छन्। यदि विपत्ति हामीमाथि आइलाग्यो भने, अर्थात् न्यायको तरवार वा रूढी वा अनिकाल पर्यो भने, हामी यस मन्दिरको अघि जहाँ तपाईको नाउँ छ र तपाईको सामुन्ने खडा हुनेछौँ, अनि हामी आफ्नो विपत्तिमा तपाईलाई पुकार्नेछौँ र तपाईले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनु हुनेछ। यो मूसाको किताबबाट परमेश्वरका प्रतिज्ञालाई परमेश्वरको सामनेमा यहोशापातले प्रस्तुत गर्दैछन्। त कसरी परमेश्वरलाई खोज्यो भन्नुहुन्छ भनेदेखि पहिलो कुरो
परमेश्वरको सामान्यमा मन्दिरमा गएको छ। पुरानो नियममा मन्दिर भन्नु नै परमेश्वरको उपस्थिति भएको ठाउँमा जानु। एक्लै गएनन् उनी, अरू व्यक्तिको सहायता सँगसँगै गएका छन्। त हामी पनि परमेश्वरको जब जीवन एकदमै दोधारमा हुन्छ, अशक्त हुन्छौँ, परिस्थिति बसभन्दा बाहिर जान्छ, त्यति बेलामा परमेश्वरलाई खोज्ने अठोट गर्नु पर्यो। अरूको सहायता पनि लिनु पर्यो परमेश्वरलाई खोज्नको लागि। र त्यसपछि परमेश्वरका प्रतिज्ञाहरू, हे परमेश्वर तपाईँले यस्तो भन्नुभएको छैन र तपाईँले वचनमा यहाँनिर यस्तो भन्नुभएको छ, त्यसको लागि फेरि परमेश्वरलाई जसरी यहोशापातले चिनेको छ, उनले परमेश्वरको वचन पनि खाएको छ, बुझेको छ, कण्ठ छ। त हामीलाई पनि परमेश्वरलाई चिन्नु र त्यसपछि परमेश्वरको वचन पनि हामीलाई थाहा हुनुपर्छ, प्रतिज्ञाहरू थाहा हुनुपर्छ। र गुहारको लागि, सहायताको लागि चाहिँ हामी परमेश्वरका जाँदाखेरि भन्नुछौँ, हे परमेश्वर तपाईँको वचनमा यस्तो भनिएको छ। यहाँ त्यही कुरो भनेको जो यहाँ के भनेको छ भने, हेर्नुहोस्, यो मन्दिरको सामनेमा यदि विपत्ति हामीमा आइलाग्यो भने, अर्थात् न्यायको तरवार, अहिले चाहिँ शत्रुको सेना आउँदैछ, त्यो न्यायको तरवार व्यवस्था 28 अध्यायमा प्रष्ट रूपले भनेको छ। यदि तिमीहरू परमेश्वरबाट बागी भयो भनेदेखि तरवार आउनेछ, अनिकाल आउनेछ, महामारी आउनेछ। यी तीनटा कुराहरू सारा अगमवक्ताका किताबमा पनि दोहोरिएका छन्। अनि यही कुरो, हे परमेश्वर, यस्तो स्थितिमा पनि हामी पश्चातापी भएर तपाईँको मन्दिरमा आएर प्रार्थना गऱ्यौँ भनेदेखि तपाईँले हाम्रो पुकारा सुन्नुहुनेछ। राजा सुलेमानले यो मन्दिर समर्पण गर्दाखेरि पनि यही प्रार्थना गरेका थिए भने, हे परमेश्वर, जसले यो मन्दिरतिर फर्केर प्रार्थना गर्नेछन् तपाईँले तिनीहरूका प्रार्थना सुन्नुहोला। त जीवन जब नाजुक स्थितिमा आएको बेलामा मानिस कहाँ जानुको सट्टामा निराश भएर, हतोत्साहित भएर, दुखित हुनुको सट्टामा परमेश्वरतिर फर्किनुहोस्, परमेश्वरलाई खोज्नुहोस्। र परमेश्वरलाई खोज्ने एउटा तरिका हो परमेश्वरका प्रतिज्ञाहरू परमेश्वरलाई नै बताउनुहोस्। अङ्ग्रेजीमा हामी हेल्पलेस हुन सक्छौँ तर होपलेस हुनु हुँदैन। असहाय बन्न सक्छौँ, हामी सबै असहाय हुन सक्छौँ, सहायताहीन हुन सक्छौँ, तर आशाहीन चाहिँ हुनु हुँदैन हामी। किनभनेदेखि हामी त्यो परमेश्वरका सन्तान हौँ जो आफ्ना सन्तानलाई कहिले पनि बिर्सनुहुन्न। यद्यपि हामी बागी भएर, अविश्वासी भएर, पापमा पतन भएर टाढा गइसकेपछि पनि जब हामीले मुखबाट हे पिता मलाई सहायता गर्नुहोस् भने पुकारा मात्रै हामी गर्छौँ भनेदेखि त्यति बेलामा परमेश्वरका प्रतिज्ञाहरू हाम्रो लागि जीवित भएर आउँदछन्। त्यही कुरो यहोशापातले भन्दै हुनुहुन्छ, हामी तपाईँको वचनमा उभिएका छौँ, तपाईँले बचाउनु हुनेछ। 10 पदमा, मिस्र देशबाट आउँदा तपाईँले इजरायललाई अम्मोनी र मोआबीहरू र सेईर पर्वतका मानिसहरूको देशमा पस्न मनाही गर्नुभएको थियो र यसैले उनीहरू यहाँ आएका छन्। इजरायलीहरूले उनीहरूलाई त्यसै छोडिदिए र उनीहरूलाई नाश गरेनन्। तर अब हेर्नुहोस्, यी मानिसहरूले हामीलाई कस्तो बदला दिइरहेछन्। एकपटक यिनीहरूलाई इजरायलीहरूले नाश गर्नुपर्ने थियो तर गरेनन्। अहिले आएर यिनीहरू उल्टै इजरायलीलाई नाश गर्न आइरहेका छन्। 11 पद, तपाईँले हामीलाई अधिकार गर्न दिनुभएको जग्गादेखि उनीहरू हामीलाई धपाउन चाहन्छन्। हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र, किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। यो 3 पद र 12 पद धेरै कुरो देखाउँदैछ। हे परमेश्वर, हामी असहाय छौँ, यो विपत्ति यति साह्रो यति ठुलो छ, यो हामीलाई यसले विनाश गर्छ। प्रभु तपाईँले सहायता गर्नुभयो भने त हामी त सिद्धियौँ, तर हाम्रो आँखा तपाईँतिर छ। त हामी असहाय हुन सक्छौँ तर आशाहीन हुनु हुँदैन। किनभने कुनै पनि बेलामा तपाईँ परमेश्वरतिर फर्किनु भएको खण्डमा परमेश्वरले कहिले पनि तपाईँलाई छोड्नु हुने छैन। यो मोसालाई त्यही भन्नुभयो, यहोशुलाई त्यही भन्नुभएको छ, नेहमिया र एजराका किताबमा त्यही कुरो छ, अगमवक्ताहरूको किताबमा त्यही कुरो छ। येशू प्रभु स्वयंले पनि म तिमीहरूलाई कहिल्यै छोड्ने, जगतको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु।
कहिल्यै यीशु प्रभुले आफूतिर फर्कने व्यक्तिलाई छोड्नु भएको छैन। त जीवन नाजुक अवस्थामा आउँदाखेरि, परिस्थितिहरू बसभन्दा बाहिर जाँदाखेरि पनि परमेश्वरतिर फर्किनुहोस्, उहाँका प्रतिज्ञालाई दोहोऱ्याउनुहोस्, मुखबाट प्रार्थना गर्नु भन्नु नै परमेश्वरका प्रतिज्ञाहरू लिएर परमेश्वर कहाँ जानु र त्यसपछि आफ्नो आँखा परिस्थितिहरूमा होइन परमेश्वरमा लगाउनु। समस्या हेर्ने होइन, शत्रुलाई हेर्ने होइन, परमेश्वरलाई हेर्नुहोस्। र त्यसपछि विगतका कुराहरू, यहाँ उसले पास्ट के भन्छ, विगतमा प्रभुले गरेका काम पनि उल्लेख गरेको छ। हिजो अस्ति पनि तपाईँले यस्तो गर्नुभएको होइन र जब नाजुक स्थिति आउँदाखेरि परमेश्वरले विगतमा पनि पहिला पनि यस्तो स्थितिमा सहायता गरेको कुरो सम्झिनुहोस्। यसले तपाईँलाई मलाई हाम्रो परिस्थितिमाथि परमेश्वरको हस्तक्षेप छिटै ल्याउन मद्दत गर्छ। त्यति मात्र होइन, उहाँले कसरी चाहिँ आँखा मात्र परमेश्वरमा होइन, अब कान पनि परमेश्वरमा लागेको कुरो 14 पदबाट हेरौँ। तब आसापको वंशका एकजना लेवी यहोशलेममाथि परमप्रभुका आत्मा उत्रनु भयो। अब जब यहोशापात र सारा जनता सबै मिलेर परमेश्वरको खोजी गर्नु आए, प्रार्थना गर्यो, परमेश्वरले जवाब दिनुभयो। परमेश्वर तपाईँतिर आउनुहुन्छ। याकोबको किताबले भनेछ परमप्रभुको नजिक आऊ र उहाँ पनि तिमीहरूको नजिक आउनुहुनेछ। प्रभु कहिले पनि हामीलाई छोड्नुहुन्न मित्रहरू। तब परमप्रभु उत्रनु भयो। तिनी मतनयाका जनाती एरियलका पनाती बनायाका नाति अनि जकरियाका छोरा। परिचय पनि कति लामो छ, कारण त्यो विशिष्ट व्यक्ति छ जसलाई प्रभुले चलाउनु भयो। 15 पद, तिनले भने, हे यहुदा र यरुशलेमका सबै बासिन्दा र राजा यहोशापात, सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। जब कोही व्यक्ति परमेश्वरतिर फर्किन्छ त्यसपछि त्यो व्यक्तिको सम्पूर्ण जिम्मा परमेश्वर लिनुहुन्छ मित्र। त यदि तपाईँको विरुद्धमा कुनै मानिस आइरहेछ, कुनै समुदाय आइरहेछ भने, कुनै देशै आइरहेछ भने पनि हाम्रो लडाईँ मानिससँग होइन। एफएसी 6 अध्यायमा स्पष्टै हाम्रो लडाईँ रगत र मासुको विरुद्धमा होइन। शत्रु कोही मानवीय शत्रु आइरहेछ भनेदेखि त्यो हाम्रो शत्रु होइन, त्यसको पछाडिपट्टि एउटा आत्मिक शक्ति छ, त्यसले त्यो व्यक्तिलाई चलाएको हुनुपर्छ। त हामीले हाम्रो शत्रुको सामना गर्नुको सट्टामा परमेश्वरलाई खोज्यौँ भनेदेखि हाम्रो पक्षमा लडाईँ गरिदिने परमेश्वर हुनुहुन्छ। त्यसै कारण यही कुरो रोमी 8 अध्यायमा पनि, यदि परमेश्वर, त्यो 31-32 पद, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन सक्छ? त यदि परमेश्वर हामीतर्फ हुनुहुने हो भने हामीले पनि पहिला परमेश्वरलाई खोज्नु पर्यो। यहाँनिर बडो गजबले पवित्र आत्माको अगुवाईबाट अगमवक्ताले वचन दिन्छ, नडराऊ, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्क, अब याद गर्नुहोस्। बडो गजबको एउटा बाइबल बडो रहस्यमय किताब हो भन्ने कुरा यहाँनिर हामी देख्दछौँ। एकतर्फ अगमवक्ताले भन्दैछ लडाईँ तिमीहरूको होइन, परमेश्वरको हो, तिमीहरूको हातमा छैन, परमेश्वरको हातमा छ। अर्कोतिर भन्छ भोलि उनीहरूसँग युद्ध गर्न निस्केर जाओ। त यो विश्वासको लडाईँ हो। विश्वास कसमाथि? परमेश्वरमाथि, परमेश्वरका प्रतिज्ञामाथि र आज्ञा पालनको लडाईँ पनि हो यो। अगमवक्ताको वचनलाई स्वीकार गर्नु। उनीहरू जीजको उकालोबाट भएर आउँछन्, तिमीहरूले उनीहरूलाई यरुयलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्ने छौ। यो लडाईँ तिमीहरूले लड्नु पर्नेछन्। यता युद्ध गर्न पनि जाऊ भनेको छ, तर तिमीहरूले लड्नु पनि पर्नेछन्, किन लडाईँ त परमप्रभुको हातमा छ। तातीमा दृढ भएर पर्खेर बस। अब जाऊ र पर्खेर बस। मोसाद्वारा पनि प्रभुले त्यही भने, जब मिस्रबाट निस्केर आउँदाखेरि लाल समुद्रको सामनेमा विश्वासीहरू बडो अन्यल भएका थिए, त्यति बेला बी स्टिल एन्ड नो द्याट आई एम गड। शान्त भएर स्थिर भएर बस र थाहा गर कि म परमेश्वर हुँ, म तिमीहरूलाई बचाउने छु। यहाँनिर पनि त्यही हो। यहोशापात र यहुदियाका मानिसहरूलाई
पवित्र आत्माको अगुवाईमा अगमवक्ताले भन्दैछ, प्रभु नै बोल्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, जाओ गएर पर्खेर बस। त्यति मात्र होइन, अगाडिसम्म जाँदै गरौँ। तिमीहरू उजाड स्थानमा भएको खोलाको भेट्नेछौ। 17 पद, यो लडाईँ तिमीहरूले लड्नु पर्दैन, ताँतीमा दृढ भएर पर्खेर बस। परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। न डराओ न आत्तियो, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किजाओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुन्छ। परमेश्वरले नै स्वयं तिमीहरूलाई त्यो ताँतीमा उभ्याएर राख्नुहुनेछ। त्यसकारण न डराओ न आत्तियो, विश्वासमा बलियो भएर निस्केर जाओ, पर्खेर बस र तिमीहरू परमेश्वरको महान कामलाई देख्नेछौ। त्यसै कारण मित्र, जीवन कुनै पनि बेलामा अप्ठ्यारो स्थितिमा आइपुग्न सक्छ। भएको जागिर जान सक्छ, भएको व्यापार टाट पल्टिन सक्छ, दुर्घटना हुन सक्छ, रोग लाग्न सक्छ, चोरी हुन सक्छ, छोराछोरी गलत बाटोमा लाग्न सक्छन्, श्रीमान श्रीमतीमा विभाजन आउन सक्छ, विवाह टुक्रिन सक्छ, शरीरमा निको नहुने रोग लाग्न सक्छ। कुनै पनि बेलामा हामी यो असहायपनमा आउन सक्छौँ, तर हामी आशाहीन चाहिँ हुनु हुँदैन। किनभनेदेखि यो आशाहीन नहुनुको कारण के भनेदेखि हामीसँग त्यो परमेश्वर हुनुहुन्छ जसले कहिले पनि उहाँलाई पुकार्नलाई बिर्सनुहुन्न, छोड्नुहुन्न। परमेश्वरको खोजी गर्ने मानिसलाई परमेश्वरले कहिले पनि छोड्नुहुने छैन। त्यही कुरो अगमवक्ताद्वारा प्रभु भन्छ, परमप्रभु तिमीहरूतर्फ हुनुहुने भएको कारण यो लडाईँ तिमीहरूले लड्नुपर्ने छैन, स्वयं परमेश्वर लड्नेछन्। तर तिमीहरू केवल जाओ, विश्वासमा पर्खेर बस र विजय देख्नेछौ। लामो भइसकेको छ मेरो गन्थन, म अब छोट्याउँछु। अब यहोसापातलाई हेर्नुहोस्। अगमवक्ताको वचन, पहिलो कुरो उनी अठोट गर्छन् परमेश्वरलाई खोज्नको लागि। दोस्रो कुरो, परमेश्वर कहाँ खोज्न जाँदाखेरि सम्पूर्ण देशवासीलाई पनि बोलाएर मन्दिरमा जान्छन् र परमेश्वरका प्रतिज्ञाहरू आफ्नो मुखबाट व्यक्त गर्छन् र त्यसपछि भन्छन्, हो परमेश्वर, यी मानिसहरू बडो गजबका छन्, हामीलाई थाहा छैन के गर्ने, हामी सहायताहीन छौँ, तर हाम्रो आशाहीन छैनौँ, किनभने हाम्रो आँखा तपाईँमा छ। अनि त्यो आँखा जब परमेश्वरमा लाएर प्रार्थना गर्दछन्, त्यसपछि कान पनि थाप्नुपर्ने अवस्था आयो कि अगमवक्ताको वचन सुन्नु पर्यो, परमेश्वरको वचन सुन्नु पर्यो। र जब हामी परमेश्वरको वचन सुन्छौँ, जब प्रभु हामीसँग बोल्नुहुन्छ, तब हामीमा विश्वास उत्पन्न हुन्छ। हेर्नुहोस् यहोसापातको विश्वास, 18 पदबाट हेरौँ। यहोसापात भुइँमा घोप्टो परे र यहुदा र यरुशलेमका सबै बासिन्दाहरू परमप्रभुको सामुन्ने दण्डवत गर्न घोप्टो परे। यो तलसम्मै पढ्यौँ भने अझै समय छ, 20 पद पढ्छु। तब तिनीहरू बिहान सबेरै उठे र तकोकको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोसापातले भने, हे यहुदा र यरुशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरहो। अब आफूमा विश्वास उत्पन्न भइसकेपछि आफ्ना मानिसलाई पनि विश्वासमा स्थिर भइरहन यहोसापात उर्दी दिनुहुन्छ। र हो, उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। अब त्यहाँ माथि अगमवक्ताले गएर पर्खेर बस भनेको छ, ताँतीमा उभिएर बस भनेको छ, स्थिर भएर बस्नु भनेको छ। तर यदि हामी स्थिर भएर बस्न सकेनौँ भने पनि हामीलाई तागत दिनुहुनेछ परमेश्वर स्वयं, कारण उहाँ स्वयंले हामीलाई थाम्नुहुनेछ। यस्तो गजबको परमेश्वर बाइबलमा छ मित्रहरू। बेला बखतमा म शरीरसँग धेरै सङ्घर्ष गर्नुपर्छ, कारण बचपनदेखि नै शरीरमा विभिन्न प्रकारका कमजोरीहरू थिए मेरा। कहिलेकाहीँ अस्पतालमा सुतेको बेलामा पनि यो परमेश्वरको थाम्ने हात महसुस गरेको छु। सुरुवातको सेवकाईमा र बेला बखतमा आर्थिक हिसाबले पनि यस्तो स्थिति पनि आएको थियो जब 3 दिनसम्म मसँग खानेकुरो थिएन। त्यति बेला म विवाह गरेको थिएन। मैले परमेश्वरलाई भने, हे परमेश्वर, म मानिस कहाँ माग्न जाँदिनँ, प्रभु यदि तपाईँले जुटाउनु भएर भने म खाना पनि खान्न भनेर म बरु उपवास बसेर 3 दिनसम्म पानी खाएर उपवास बसेर प्रभुले उदयको काम गर्नुभएको छ। एकपटक त विवाह गरेर छोरा 2-3 वर्षको भइसकेको थियो, 3-4 वर्षको भइसकेको थियो।
घरमा खानेकुरा थिएन। अनि हामी घरबेटीको जुन घरमा बसेका थियौँ घरबेटीको किराना पसल थियो, एकदमै राम्रो सम्बन्ध थियो हाम्रो उहाँसँग। अनि चाहेको खण्डमा उधारो जहिले पनि उहाँले दिन सक्नु, तर हामीले कहिले जीवनमा क्रेडिटमा उधारोमा खाने बानी बसालेका छैनौँ। मैले प्रभुलाई प्रतिज्ञा गरेँ, प्रभु म ऋण खोजेर ऋण मागेर कहिले पनि तपाईँको सेवाकाई पनि म गर्ने छैन, म जीविकोपार्जनको लागि पनि ऋण खोज्ने छैन। तर त्यो दिन परिवार छ, श्रीमती छ, छोरा छ, बडो गाह्रो हुँदो रहेछ। एक्लै भए त भोकै बस्थेँ। अनि मैले प्रभुलाई भने त प्रभु यो घरबेटीले 9 बजे पसल बन्द गर्नुहुन्छ, साँझ 8 बजेसम्म तपाईँले जवाब दिनु भएन भने प्रभु मलाई माफ गर्नुहोस्, मैले मेरो प्रतिज्ञा तोड्नु पर्ने हुन्छ, म उधारोमा घरबेटीबाट सामान लिन जाउँला रासन लिन। 8 बज्नु अगावै एकजना पास्टर मित्र आएर त्यो फलामको गेट थियो, गेट बजाउनुहुन्छ र एउटा खाम दिनुहुन्छ र भन्नुहुन्छ कि त्योभन्दा 6 या 7 महिना अगाडि एउटा सम्मेलनमा मैले अङ्ग्रेजी वक्ताको मेसेजलाई नेपालीमा उल्था गरेको थिएँ र त्यो आयोजक समितिले एउटा धन्यवाद स्वरूप भेटी दिँदो रहेछ र एउटा खाममा हालेर त्यो मलाई दिनको लागि राखेको खाम कसरी अब त्यो अफिसको टेबलको कता परेछ। सायद उनीहरूले सोचे दिइसके र मलाई पनि कोही थाहा थिएन, जीवनमा कहिले पनि सेवाकाई आशा पाइन्छ होला भनेर गरेको थिएन। र ती पास्टर भने तपाईँलाई त यो 6-7 महिना अगाडि दिनुपर्ने थियो, त्यो खाममा चाहिँ हालेको रहेछ, तर त्यो खाम नै त्यो दराजको कता अहिले भेट्टाएछ। बडो गजबको काम प्रभुले गर्नुहुन्छ मित्रहरू। त्यो हामीलाई 1-2 महिना पुग्ने रासन प्रभुले जुटाउनु भएको थियो। तर थुप्रै यस्ता स्थितिहरू छन्, परमेश्वर हामीलाई थाम्नुहुन्छ। हामी थाम्न नसक्ने अवस्थामा पुगिसकेको बेलामा पनि त्यति बेलामा हात उठाए, हे परमेश्वर अब त मेरो उपाय छैन भनेर भन्नु लाज मान्नु पर्दैन। प्रभु म त सक्दिनँ, तपाईँ जे गर्नुहुन्छ अब गर्नुहोस् प्रभु भन्नुपर्छ। र त्यस्तो विश्वासका साथ हामी गयौँ भनेदेखि प्रभुले हामीलाई सम्हाल्नुहुन्छ, थाम्नुहुन्छ। त्यही भएर यहोशापातमा विश्वास आयो, किनभने उनले परमेश्वरको वचन सुने। विश्वास सुनाइबाट आउँछ र सुनाइ परमेश्वरको वचनबाट आउँछ। र त्यसपछि उनले आफ्नो विश्वासलाई मात्र नभएर आफ्ना मानिसलाई पनि उत्साह दिन थाल्छन्। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। अब यो अगमवक्ताले बोलेको वचनमा विश्वास गर भनेको वास्तवमा, र परमेश्वरले तिमीहरूलाई फलिफाप गराउनुहुनेछ। अन्तिमसम्म पढ्ने मेरो समय गइसक्यो, धेरै लामो गन्थन भएछ, माफ गर्नुहोला। र तल समय पढ्नुभयो भनेदेखि परमेश्वरले उदयका काम गर्नुहुन्छ। लडाइँ नगरेरै सारा सेना र आपसमै मारामार काटकाट हुन्छ र तिनीहरू नष्ट भएर जान्छन्। र त्यसपछि तिनीहरूले छोडेको माल सामान श्री सम्पत्तिहरू 3 दिनसम्म इजरायलीहरूले जम्मा गरेर बटुलेर ल्याएका छन्। यस किसिमले जीवन कुनै पनि बेलामा अप्ठ्यारो स्थितिमा आउन सक्छ। त्यति बेलामा मानिसको सहायता खोज्नुको सट्टामा, आफ्ना उपायहरू खोज्नुको सट्टामा, चलाकीहरू, धुर्त्याइहरू, म्यानिपुलेसन भन्छ अङ्ग्रेजीमा, गर्नुको सट्टामा परमेश्वरलाई खोज्नुहोस्। साथीभाइहरू मिलेर, परिवारका सदस्यहरू मिलेर उपवाससहित परमेश्वरलाई खोज्ने प्रयास गर्नुभयो र परमेश्वरका प्रतिज्ञाहरू लगेर प्रभु कहाँ जानुभयो र आफ्नो आँखा परमेश्वरमा लगाइराख्नुभयो र आफ्नो कान पनि परमेश्वरको वचनतिर लगाइराख्नुभयो भनेदेखि परमेश्वरले तपाईँ र ममा विश्वास उत्पन्न गराउनुहुन्छ। हामीमा आशा जागेर आउँछ अनि आशाले हामीलाई कहिले पनि निराशा गराउँदैन। विश्वास भन्नु नै आशा राखेका कुराहरू निश्चय हुन आउनेछन् भनेर अठोट लिनु हो। परमेश्वरले मलाई सम्हाल्नुहुनेछ, परमेश्वरले मलाई अगुवाई गर्नुहुनेछ, परमेश्वरले मलाई चङ्गाई गर्नुहुनेछ, परमेश्वरले मलाई जुटाउनुहुनेछ भनेर त्यो विश्वास आउनुको लागि पहिला चाहिँ परमेश्वरलाई खोज्ने, प्रार्थना गर्ने, प्रतिज्ञाहरू परमेश्वरको सामनेमा लगेर जाने र त्यसपछि आफ्नो आँखा समस्यामा होइन, परमप्रभुले गर्नुभएका महान कामतिर लगाउनुहोस्। आफ्नो कान पनि अरू मानिसले के भन्छ अरूका विचारहरूमा होइन,
प्रभुको वचनले के भन्दछ त्यसले विश्वास उत्पन्न गराउनेछ र तपाईँ र मेरो जीवनमा विजयी र फलिफाप प्रभुले ल्याउनु हुनेछ। यति भन्दै यो सन्देश यहीँ राख्छु। जय मसीह।